मुनाजीलाई स्वागत छ हाम्रो कार्यक्रम चुनावी बहसमा। धन्यवाद। तपाईँ वार्ड नम्बर 14 सूर्योदय नगरपालिकाबाट होइन हजुर, वडाध्यक्षको उम्मेद्वार बन्दै हुनुहुन्छ। त्यही पनि नेकपा एमाले अहिले बनाएको वडाध्यक्षहरूमध्ये एकमात्र महिला वडाध्यक्ष होइन। हजुर, त्यसै गरी नेपाली काङ्ग्रेसबाट पनि महिला वडाध्यक्ष त हुनुहुन्न रहेछ। हजुर, तपाईँलाई कस्तो महसुस हुँदैछ एउटा महिलालाई पार्टीले वडाध्यक्षको रूपमा आफूलाई अगाडि सार्दाखेरि? एकदम खुसी लागेको छ। अब महिलाहरूलाई हेर्ने दृष्टिकोण नेकपा एमालेमा राम्रो रहेको मैले महसुस गरेको छु। त्यही भएर अब महिला उम्मेदवारको पनि छनौट भयो भन्ने महसुस गरेँ। हजुर, कतिको गाह्रो अप्ठ्यारो सजिलो छ यसरी उम्मेदवार बनेर महिला वडाध्यक्ष बनेर प्रचार प्रसारमा गाउँ घरमा जाँदै गर्दाखेरि पुरुषको तुलनामा सहजै छ कि अथवा अलिक गाह्रो छ के छ? होइन, त्यस्तो साह्रै गाह्रो भन्ने चाहिँ छैन, तर पनि अब महिलालाई हेर्ने दृष्टिकोण चाहिँ अलिक केही केही फरक भएको पाइयो गाउँ कुनै कुनै ठाउँमा। हजुर हजुर, र अरू बाँकी कुराहरू भने त अब त्यस्तो गाह्रो त छैन। अब प्रतिस्पर्धा भन्ने कुरा अब महिला पुरुष अब पार्टीहरूले अब महिलाहरूलाई पनि त्यो ठाउँमा लानुपर्छ भन्ने सबै सबै पार्टीको सोचमा छ नै, होइन? हजुर हजुर, त्यो भएको कारणले पनि होला त्यति साह्रै अप्ठ्यारो चाहिँ अहिलेसम्म मैले महसुस गरेको छुइनँ। त्यो चाहिँ अब नेकपा एमाले पार्टीमा अब कार्यकर्ताहरू एकदम सक्रिय रूपमा सहयोगको रूपमा लाग्नु भएको छ, त्यसले पनि होला मलाई त्यति साह्रो गाह्रो चाहिँ भएको। ए हजुर, अनि तपाईँ अब महिला हुनुहुन्छ यो हजुर नगरपालिकामा एकमात्र वडाध्यक्ष पार्टीको तर्फबाट होइन, हजुर, अनि तपाईँको चुनावी एजेन्डाहरू के छ, के कस्ता काम गर्छु भन्ने अपेक्षाका साथ चुनावी मैदानमा उत्रिँदै हुनुहुन्छ? अब चुनावी एजेन्डाहरू त अब विकास निर्माणका कुराहरू भयो, पूर्वाधारका कुराहरू, जति जुन बाटो घाटोको कुराहरू, जुन पिछाडिएको क्षेत्रहरू छ नि, हजुर जुन अप्ठ्यारा विकासले नछोएका ठाउँहरू, जेलमा परेका ठाउँहरू, त्यो ठाउँहरूमा घुमियो, हेरियो, त्यहाँ चाहिँ एकदम साँच्चै आवश्यकता रहेछ। बाटोको आवश्यकता, खानेपानीको आवश्यकता, स्वास्थ्य आवश्यकता, अनि तीहरू चाहिँ सबै पुरा गर्ने आफ्नो एजेन्डामा रहेछ यो नेकपा एमाले 14 नम्बर वार्डको भनौँ टिम र पार्टीकै एजेन्डा त्यो रहेको छ, त्यसलाई नै हामी पुरा गर्ने भनेर लागिरहेको छौँ। हजुर, यदि तपाईँ चाहिँ 14 गते पछाडि जनताले तपाईँलाई चुने भने तपाईँले गर्ने मुख्य कामहरू चाहिँ के कस्ता हुन्छन्? सुरुका कामहरू अथवा 5 वर्ष योजनाहरू के कस्ता हुन सक्छन्? सुरुका कामहरू जुन अघि भने नि हजुर, ती कुराहरूमै पहिलो प्राथमिकता, प्राथमिकताको आधारमा कुन कामलाई चाहिँ पहिलो प्राथमिकता दिने हो त्यो हामी अब बसेर सरसल्लाह गरेर नै छनौट गर्ने हो। र आवश्यक जुन जनलाई पहिले दिनुपर्छ त्यसलाई हेरेर जाने हो। विकास निर्माणका कुराहरू जुन नगरपालिकाभित्र हुनुपर्ने पूर्वाधारहरू के हुनुपर्ने हो तिनीहरू पुरा गर्ने नै हाम्रो यो टिम अगाडि लाग्छ। हजुर हजुर, अनि यस बेला जनताको घर दैलोमा जाँदै हुनुहुन्छ, जनताहरूले चाहिँ कस्तो भनाएर राख्दैछन्, के कस्ता मागहरू मुख्य रूपमा अगाडि सार्दैछन्? मुख्य रूपमा अहिलेको जनताहरूको माग भनेकै अब खालि देखिने कुराहरू भनेको अब बाटाघाटाकै कुराहरू हुँदो रहेछ, अनि बिजुलीका बत्ती नपुगेको ठाउँमा बत्तीको खुट्टाहरू आयो, अनि त्यो जुन काठे पोलहरू छ त्यसलाई चाहिँ स्टिलका पोलहरू हुनुपर्ने, तिनीहरू अब देखियो पनि कति ठाउँ लडिराखेकाहरू अब त्यो समस्याहरू देखिएको छ, अब तिनीहरू उहाँहरूले उठाउनु भएको छ पुरा गर्ने कुराहरू हाम्रो प्रतिबद्धतामा रहेको छ। ए हजुर, अनि जो अहिले घर दैलो कार्यक्रम लगायतमा व्यस्त हुनुहुन्छ होला? हजुर, व्यस्तै हुनुपऱ्यो, अब समय पनि छोटो छोटो भइराखेको छ, हजुर, त्यसले गर्दा। अनि अर्को कुरा चाहिँ अब हजुर, महिला भएको कारणले अब महिलाहरूको पनि एजेन्डा उठाउनै पर्ने हुन्छ। अब हिंसा विरुद्धको जुन कार्यक्रमहरू हामी अब समाज लाने, अब पहिले पनि अब महिला हिंसा भनेको चाहिँ अब सामाजिक आर्थिक रूपले देखि सांस्कृतिक रूपमै महिलाहरू हिंसामा छन्, अब तिनीहरू न्यूनीकरण गर्दै लैजाने पनि हाम्रो एउटा एजेन्डा परेको छ। त्यो चाहिँ म एउटा महिला भएको हैसियतले त्यो विषयहरू पनि उठाउँदै गइरहेको छु। हजुर, भनेपछि जो तपाईँ महिला हुनुहुन्छ एकजना होइन, अब उम्मेदवारहरू खासै पार्टीहरूले महिलालाई नबनाइरहेको अवस्थामा र महिलाहरू नेतृत्वमा नपुगिरहेको अवस्थामा तपाईँ नेतृत्वमा पुग्दै गर्दाखेरि समग्र महिला दिदीबहिनीहरूको साथ चाहिँ कस्तो पाउनु भएको छ तपाईँले? महिला दिदीबहिनीहरूको अब उत्साह त राम्रो छ नि, अब महिलाहरू
पनि नेतृत्वमा पुगेपछि महिलाको समस्याहरू उठाउनको लागि, समाधान गर्नको लागि महिला नेतृत्व चाहिन्छ भन्ने उहाँहरूको आवाजहरू धेरै छ। हजुर अनि त्यसलाई अब सम्बोधन गर्ने कुरामा म प्रतिबद्ध रहेको कुरा नै उहाँहरूलाई जानकारी गराउँदैछु, भन्ने पनि छु। र योभन्दा अगाडि पनि अब यस्तो क्षेत्रमा नआए पनि त्यो गर्दै आइरहेको कुरा पनि हो। हजुर, अनि महिला भएर पुरुषसँग प्रतिस्पर्धा गर्नु कतिको सजिलो, अप्ठ्यारो कस्तो महसुस गर्दै हुनुहुन्छ? अप्ठ्यारो त अलिकति हुँदो नै रहेछ, किनभने हजुर अब समाज अब कस्तो छ भने अब पितृ सकारात्मक सोच र चिन्तनबाट नै अगाडि अहिले पनि बढिरहेको छ। हजुर त्यसमा अब महिलाहरूले अगाडि त्यो ठाउँमा पुर्यायो भने काम गर्न सक्दैनन् भन्ने खालको मानसिकता बोकेको मान्छेहरू पनि अब समाजमा विद्यमान छ। त्यस कारणले गर्दा अब त्यस्तो होइन, हामी महिलाको ठाउँमा पुर्याउनुहोस्, काम गरेर देखाउँछौँ भन्ने कुराहरूमा चाहिँ अलिक प्रतिबद्धता चाहिँ अलिक बढी नै गर्नु पर्दो रहेछ। त्यसमा चाहिँ ए अलिकति फरकै पर्दो रहेछ महिला र पुरुषको तुलनामा। ए हजुर, अनि यस बेला तपाईँ अब यदि निर्वाचित हुनुभयो भने गर्ने मुख्य कामहरूको बारेमा पनि बताउनु भयो। खास गरी अब हुन त महिला दिदीबहिनीहरूलाई अलिकति अब पारदर्शी हुन्छन् भन्ने नै छ समाजमा, होइन? काम गरेका हजुर पारदर्शी हुन्छन् भन्ने नै छ, त्यो तपाईँको लागि प्लस पोइन्ट हुन सक्ला। तर तपाईँले जित्नुभयो भने काम मुना राईले काम गर्नुहुन्छ भन्ने पत्याउने आधार पनि त चाहियो होला नि त भोटर्सहरूको लागि। आधार त एकदम चाहियो नि। हजुर अब त्यो आधारहरू के छ भन्ने कुरा नि, हजुर अब त्योभन्दा अगाडि पनि अब यो हजुर हजुर अब यो संस्था मार्फत हरेक अब पार्टी त्यही गएर अब धेरै कामहरू हजुर भयो, अब गाउने क्रममा भयो, बाटो बाटोको भयो, आफूले कुरा गराएको हुनाले त्यति साह्रो अप्ठ्यारो हुँदैन, त्यो गर्नु सक्छ भन्ने कुराहरू अब विश्वास उहाँहरूले मलाई नै दिलाइराख्नु भएको छ। तपाईँ जित्नुपर्छ, जित्नुहुन्छ, जितिसकेपछि तपाईँ काम गर्न सक्नुहुन्न भन्ने हामीलाई लाग्दैन भनेर भनिराख्नु भएको छ। त्यही कारण मलाई चाहिँ त्यस्तो गाह्रो हुन्छ भन्ने लाग्दैन, किनभने अगाडिदेखि नै काम गर्दैछु। अब हामी महिला भए पनि अब व्यक्तिले मात्र गर्ने काम होइन, तिम्रो पार्टी छ, पार्टी हाम्रो टिम हुन्छ, घर हुन्छ, त्यस कारणले त्यस्तो गाह्रो हुँदैन भनेर भनेको छु। त त्यो अप्ठ्यारो त्यो आधारै छैन भन्ने कुरा चाहिँ हुँदैन होला जस्तो लाग्छ। हजुर, अन्त्यमा के भन्नुहुन्छ हाम्रो तमाम श्रोताहरूलाई, तपाईँको भोटर्सहरूलाई? ए म के भन्न चाहन्छु भने अन्त्यमा सम्पूर्ण मतदाता बुवासमा दाजुभाइ दिदी बहिनी सबैमा के भन्न चाहन्छु भने यसपालिको यो 74 को स्थानीय तहको निर्वाचनमा अब सूर्योदय नगरपालिका लगायत सम्पूर्ण मतदाताहरूलाई त्यो यो नेकपा एमालेको उम्मेदवारहरूलाई निर्वाचित गराउनुहोस् र सुखी संयुक्त समाजको भन्ने भन्न चाहन्छु। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद, मलाई पनि यहाँ आफ्नो मौका दिनुभयो।